तेल तपाईँले ल्याउनुहुन्छ त्यसमा सबै त्यसमा हाल्ने हो भइहाल हाल हाल्यौँ हालिदिनु त ल नचुहोस् है साइडमा साइडमा नजाओस् है हो गुड सबै त्यहीँ जानु न हातले हो गुड
अर्को पनि हालिदिनु एकमा अब ल अब पकाउन हाल्यौँ है अलि अलि उता धकालिदिनु न अलिकति बिचतिर गुड ल के छोडिदिनु भयो भोलि मात्रै हो कि आज भोलि मात्र छ।